बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्र बानिया दर्शकवृन्द कार्यक्रमको आजको श्रृङ्खलामा हामी संसदभित्र जे देखिएको छ हामी तिनै सेरोफेरोमा केन्द्रित भएर आज छलफल गर्ने प्रयास गर्नेछौँ यति बेला सबैको चासो मुलुकमा भ्रष्टाचार बढेको छ नेताहरू आर्थिक अपचलनमा मुछेका छन् सहकारीको ठगी प्रकरण होस् या भ्रष्टाचारको आँकडाहरू बढिरहेको देखिन्छ त्यसमा सत्तापक्ष र प्रतिपक्ष अनि सरकार मिलेर साझा एजेन्डा बनाएर अनुसन्धान गर्नुपर्ने कारवाही गर्नुपर्नेमा त्यो प्रक्रियामा अगाडि बढ्नुपर्नेमा आफैमा यिनीहरू बाजाबाजको अवस्थामा देखिन्छन् सहकारी प्रकरण जसरी संसदभित्र प्रवेश पाएको छ त्यसपछि संसदभित्र र बाहिर सत्तापक्ष र प्रतिपक्ष दुई कितामा स्पष्ट विभाजित भएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक संसदबाट विश्वासको मत लिनुभयो तर त्यहाँ प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको विरोध नाराबाजी र होहल्लाका बीच त्यहाँ विश्वासको मत लिएको अवस्था देखिन्छ त्यहाँ विरोधका स्वर मन्त्रीहरूलाई ठग भनिरहेको आवाजहरू स्पष्ट सुन्न सकिन्थ्यो यस्तो अवस्थामा अब मुलुकको राजनीति कसरी अगाडि बढ्ला कि हामी सुशासनको अपेक्षा गर्न सक्छौँ यही ढङ्गले अगाडि बढ्ने हो भने के सहकारीमा ठगी गरिएका भनेकाहरू या गिरिबन्धु टी स्टेटमा केही चलखेल गरिएका भनेकाहरू या अन्य काण्डहरूमा मुछेकाहरूलाई जसरी सिआइबीले अगाडि बढिरहेको थियो अनुसन्धानको प्रक्रियामा या सरकार लाग्दै थियो अनुसन्धानको लागि भनेर यी प्रक्रियाहरू कतै जालझेलमा अल्मलाएर कतै बचाउने प्रयास त भएको छैन यो किन सबै संसदभित्र यो हरकत देखिरहेको छ आज हामी संसदभन्दा बाहिर रहेर तर देशको सुशासनमा र भ्रष्टाचार विरुद्धको अभियानमा सक्रिय रहनुभएका ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मासँग आज हामी यिनै सेरोफेरोमा जान्ने प्रयास गर्नेछौँ के देखिन्छ बाहिरबाट हेर्दा संसदभित्रको गतिविधि र नियत के देखिन्छ हामी थप जान्ने प्रयास गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा हस् धन्यवाद यहाँ त संसदभन्दा बाहिर हुनुहुन्छ हामी पनि बाहिरै छौँ होइन अहिले पछिल्लो घटनाक्रमहरू संसदभित्रको हामीले बाहिर टेलिभिजनमा हेर्दाखेरि या सामाजिक सञ्जालमा हेर्दाखेरि मदन सरलाई के लाग्छ कस्तो देखिन्छ दृश्यहरू यो परिदृश्य बहु चाहिँ निराशाजनक छ र देशले एउटा सही मार्ग लिएला देशमा चाहिँ र भ्रष्टाचार कमी भएर जाला र एउटा जवाबदेहिता विशेष गरेर जनताले चुनेर पठाउनु भएको प्रतिनिधिहरूले जनताप्रतिको उत्तरदायित्व निभाएर काम होला भनेर जुन एउटा आकाङ्क्षा छ आम नेपाली जनताको अब त्यो आकाङ्क्षामा चाहिँ ठुलो चोट र कुठाराघात भएको जस्तो स्पष्ट देखिराखिएको छ किनभने हाम्रो देशमा भ्रष्टाचारको पनि व्याख्या राजनीति हिसाबले हुने गरेको छ अब त्यही व्यक्ति आफ्नो खेमामा आयो भने त्यो भ्रष्टाचार त्यो व्याख्या अर्कै हुन्छ त्यो कामको अब त्यही व्यक्ति आफ्नो खेमामा रहेन भनेदेखि त्यसको चाहिँ र फेरि अर्कै हिसाबले त्यसको विरोध हुन्छ अब यो हिसाबले गर्दाखेरि को चाहिँ भ्रष्टाचारको विरोधमा होला त भनेर संसदमा अब खोज्दाखेरि पनि पाउन गाह्रो पर्ने पो अवस्था हो कि भन्ने अवस्था आएको छ हजुर अब संसदभित्र चाहिँ खास गरी सहकारीको एजेन्डा प्रवेश गरेपछि यो अवस्था देखिन्छ सत्तापक्ष र प्रतिपक्षमा टसल चाहिँ बढ्दै देखिन्छ मेलमिलापमा नजिक आउनुपर्ने ठा झन् चाहिँ अलिक विवाद बढिरहेको जस्तो देखिन्छ होइन यो विवादले चाहिँ छोटो समयमा यसको अन्त्य हुन्छ या मेलमिलापमा आउँछ जस्तो देखिन्छ कि यो अवस्थाले के देखाउँछ संसदभित्र अब यो हामीले अलिकति फर्केर हेर्ने हो भने यसले कति समय लिएला अथवा यो सँगै आउला नआउला भन्ने कस्तो हाम्रो देशको राजनीति र राजनीतिज्ञहरू चाहिँ र प्रेडिक्ट गर्न नसक्ने अवस्थाको हुनुहुन्छ उहाँहरू कतिखेर कोसित के एजेन्डामा मिलिदिनुहुन्छ किनभने दुई चारजना कोठामा बसेर एक घन्टा कोठामा बस्नुभयो भने के नतिजा निक्लिन्छ त्यो पनि थाहा हुँदैन तर नतिजा चाहिँ के हुन्छ भने त्यसको निचोड चाहिँ के निक्लिन्छ भनेदेखि उहाँहरूलाई फाइदा हुने गरी नतिजा निक्लिन्छ देश र आम जनतालाई फाइदा हुने भन्दा पनि त्यहाँ बसेर नतिजा निकाल्नेहरूको लागि फाइदा हुन्छ उहाँहरूको पार्टीको लागि उहाँहरूको परिवारको लागि उहाँहरूको आफन्तको लागि र उहाँहरूको निजी स्वार्थको लागि फाइदा हुने गरेर निक्लिन थालेछ त्यस कारणले गर्दाखेरि यो अहिलेको अवस्था कहाँ गएर टुङ्गिएला भनेर वास्तवमा एउटा सोच्न पनि अलि अप्ठ्यारो अवस्था छ किनभने कुनै एउटा हुन्छ नि त यो चिज भयो भने यसले यो बोल्ला भनेर जुन एउटा मान्छेको सोच हुन्छ एउटा विश्वास हुन्छ
त्यो विश्वासको लेभल नै यति तल गिरिसकेको छ कि हुनसक्छ यो यत्तिकै भएर जान्छ र एउटा बिन्दुमा पुगेर आउँदाखेरि कुन बिन्दुमा पुग्दाखेरि सहज हुने पर्ने हो भन्दाखेरि अहिले जति पनि भ्रष्टाचारका ठुला ठुला कुराहरू आएका छन् सत्तामा रहने होस् या बाहिर हो कोही पनि खाली देखिँदैन ठुला ठुला नेताहरू कोही पनि अछुतो चाहिँ देखिँदैनन् किनभनेदेखि कुनै न्यायालयको चाहिँ निर्णयबाटै नीतिगत होस् या साँच्चीकै भ्रष्टाचार भएको प्रमाणित भएका व्यक्तिहरू दुवैपट्टि छन् र ती साना व्यक्ति छैनन् ती चाहिँ ठुला ठुला पदका व्यक्तिहरू छन् पार्टी हाँक्ने व्यक्तिहरूकै निर्णयबाट नै भ्रष्टाचार भएको र त्यो गर्नु नहुने काम भएको भनेर करेक्सन भएका उदाहरणहरू न्यायालयबाटै आइसकेका छन् अब कति त इन्भेस्टिगेसन नै भएको छैन लुकेर बसेका छन् र त्यसलाई इन्भेस्टिगेसन गराउन खोज्यो भनेदेखि सरकारै परिवर्तन हुने अथवा इन्भेस्टिगेसन गर्न खोज्ने एजेन्सी नै धराशायीमा पर्ने त्यसका त्यो त्यहाँ भएका नेतृत्वहरू नै धराशायीमा पर्ने अब यस्तो अवस्था छ र अल्टिमेटली गएर के देखिएको छ भनेदेखि उहाँहरूले आफआफ्नो ठुला ठुला अपराधहरू छुपाउने कुराहरूमा चाहिँ उहाँहरू कुरा मिल्ने चाहिँ देखिया छ पहिलादेखि नै भन्छ यो कुन बिन्दुमा पुगेर यिनीहरू फेरि मिल्छन् भन्नेमा यो ठेगान छैन ठेगान छैन अहिले चाहिँ झगडा गरे जस्तो देखिन्छ तर एक घन्टा कोठामा बस्यो भने फेरि मिल्न सकिने सम्भावना सम्भावना हजुर अब जस्तो हामीले अहिले सरसर्ती हेर्दा चाहिँ संसदभित्रलाई हेर्दा विपक्षी दल कङ्ग्रेसले सहकारीमा अरबौँ ठगिया छ सर्वसाधारण चाहिँ ठगेको अवस्था छ त्यसमा चाहिँ सरकारमा रहेकै गृहमन्त्रीप्रति आशंका छ भनेर चाहिँ उसले उठाइरहेको विषय जुन सहकारीको आर्थिक अपचलनको विषय देखिन्छ होइन अब यसमा छानबिन गर्ने कि नगर्ने भन्नेमा विवाद थियो लामो समय दुई महिनाभन्दा बढी त त्यसमै अड्जियो होइन अब अहिले छानबिन समिति चाहिँ गठन गर्ने भन्ने भयो फेरि त्यसमा पनि यो कार्यादेश कस्तो राख्ने भन्नेमा फेरि उनीहरू लडाइँ गरिएको देखिन्छ लडाइँ चाहिँ केमा लडाइँ चाहिँ के छ भने के बुझिन्छ बाहिरबाट हेर्दा यस यो लडाइँको अल्टिमेट त के हो भनेदेखि यो साँच्चीकै सहकारीमा भएको व्यतिथि र जनता ठगिएको कुराहरूको लागि लडाइँ भएको हो कि उहाँहरूको फेरि हिडन राजनीति एजेन्डा जुन भित्र लुकेको राजनीतिक चाहिँ र एउटा उहाँहरूको जुन अभिष्ट छ त्यो साध्नको लागि हो भनेर क्ल्यारिटी चाहिँ छैन किनभनेदेखि यहाँ अहिले त प्रश्न यो सहकारी त एउटा आएको छ अगाडि यस्ता त कति छन् खोइ त त्यसको बारेमा बोलिएको त्यसको बारेमा सदन अवरुद्ध भएको खोइ त गृहमन्त्रीले त सम्बोधनको क्रममा भन्नुभयो नि धेरै घटनाक्रमहरू होइन उहाँ अब तर उहाँले त धेरै भन्नुभएको छ तर त्यो पार्सियल छ त्यो चाहिँ अलिकति सुन्दाखेरि सायद उहाँको अहिलेको अवस्थाको कारणले होला सरकारमा रहेको र उहाँसित सरकारको वरिपरि उहाँलाई सपोर्ट गर्नेको कारणले होला उहाँले भन्दाखेरि सबै चाहिँ भनिदिनु भएको भए अझ राम्रो हुने थियो भन्ने हामी बाहिर बसेर हेर्ने स्वतन्त्र जनतालाई चाहिँ त्यस्तो लाग्दछ त्यहाँ भन्दाखेरि एकपक्षीय मात्रै अलि धेरै भनियो कि किनभने ठिक छ एकपक्षीय भन्नुपर्छ त्यसमा कुनै होइन जे भन्नुभएको छ उहाँले एकदम फोर्सफुल्ली राम्रोसित भन्नुभएको छ त्यसमा हामीहरू उहाँलाई धन्यवाद दिनुपर्छ तर त्यसमा अझ त्यस्तै गरी फोर्सफुल्ली भन्नुपर्ने अरू पनि ठुला ठुला काण्डहरू थिए कि अब ती काण्डहरू चाहिँ र किन बोलिएन ती काण्ड छैनन् त अब अहिलेको गृहमन्त्रीको नजरमा ती काण्डहरू काण्ड होइनन् त तिनीहरूलाई चाहिँ र तिनका फाइल चाहिँ खोल्नुपर्छ कि पर्दैन त भन्ने कुरा त त्यो त्यसको नाम नलिँदानाले अब त्यो चाहिँ र अलिकति शङ्का आम जनतालाई चाहिँ पर्न गएको छ भन्छ गृहमन्त्रीले जुन दुई महिनादेखि म माथि उठेको विषयमा उठेका प्रश्नहरूमा मैले संसदकै रोस्टरमा उभिएर जवाब दिन पाउनुपर्छ भनेर जुन माग थियो नि उहाँको दुई महिनापछि उहाँले त बोल्ने मौका पाउनुभयो होइन त्यो रविको गृहमन्त्रीको चाहिँ बोलीमा पार्सियल छ भनेर यहाँले भन्नुभयो होइन केही पक्षपात जस्तो देखेन होइन अब कहीँ अलिकति पूर्ण रूपमा चाहिँ र ती घटनाक्रम सबै आउनु सबै काण्डहरू चाहिँ उहाँले पढिदिनु पर्ने थियो होला त्यो त्यहाँ पढ्दाखेरि तर यसमा त यस्तो पनि होला नि शर्मा सर जस्तो अहिले चाहिँ केन्द्रित नै सहकारी ठग यी प्रकरण त्यसमा गृहमन्त्री रवि लामिछाने लागिरहेछ भनेर जुन आइरहेछ नि त्यसमा पनि एउटै दलले मात्रै त्यो विषयलाई उठाइरहेछ नि त्यसकारण जवाफ पनि एउटै दललाई मात्रै दिया हो कि अनि त्यो हुनसक्छ उहाँको त्यो व्याख्या हुन सक्दछ त्यसमा अब यो बेनिफिट अफ डाउट उहाँलाई दिन सकिन्छ होइन आक्रोशमा भन्न पर्दाखेरि जवाफमा भन्नु पर्दाखेरि टिट फर ट्याट गर्दाखेरि त्यो कुराहरू आएको हुनसक्दछ त्यसमा हामीहरू अन्यथा लिनुहुन्छ तर पनि अब यो देशमा अरू ठुला ठुला काण्डहरूको चाहिँ फाइल खुल्ने कि नखुल्ने त कहिले खुल्ने त ती चिजहरू र कसरी खुल्न सक्छ
अब उहाँ अहिले जोसित साझेदार हुनुहुन्छ त्यसकै ठुल्ठुला कुराहरू छन्। ती फाइलहरू खुल्दैमा उहाँहरू दोषी नै अब ठहरिनुहुन्छ भन्ने होइन, त्यसबाट सफाइ पनि पाउनु होला कति, तर सबै छानबिन भएर एउटा टुङ्गो त लाग्नु पऱ्यो नि त। अब यो टुङ्गो लाग्न सक्ने अवस्था जुन अहिले यो राजनीतिक एउटा समीकरणको आधारमा सरकार बन्ने एउटा परिपाटी हाम्रो देशमा एउटा दुःखद परिपाटी बसेको छ, अब त्यो दुःखद परिपाटीको परिप्रेक्ष्यमा यो छानबिन साँच्चिकै स्वतन्त्र रूपले सबै काण्डहरूलाई छानबिन कुनै पनि सरकारले गर्न सक्छ त भन्ने कुरामा ठुलो प्रश्न छ। त्यो सरकारले नै काण्डको छानबिन गर्न सक्छ कि सक्दैन भन्नेमै प्रश्न छ। किनभनेदेखि सरकारमा रहेकै पार्टीहरूको बेलामा भएका निर्णयहरू र त्यो बेलामा भएका सरकारी स्रोतहरू र सम्पत्तिहरू चाहिँ का वितरणदेखि लिएर त्यसलाई चाहिँ र उपयोग गर्न दिएर राज्यको सम्पत्ति र स्रोतहरूको चाहिँ अपचलन भएका कुराहरूदेखि लिएर सबै चिजहरू त आइराखेका छन् नि त। अहिले यो सरकारलाई चाहिँ कुन चाहिँ त्यस्तो काण्ड छ जुन काण्डलाई फुकाउन खोल्न या अनुसन्धानको प्रक्रियामा अगाडि बढाउनलाई चुनौती देखिन्छ? अब धेरै छन्, त्यस्तो लिस्ट त धेरै छन्। जस्तै अब जस्तै दुईवटा त हुन्छ, अहिले भर्खरै आयो, अब हुन त के आयो भर्खरै एउटा गिरिबन्धु टी स्टेटको कुराहरू आएको छ। अलिक पहिला सुनिन गर्थ्यो अरबौँको अर्को एउटा सिधै राज्यको स्रोत गएको यो चाहिँ र हाम्रो माओवादी लडाकुहरूसित गएको पैसाको क्यान्टोनमेन्टको हिसाब किताब र सङ्ख्या नमिलेको कुराहरू छ। अब त्यस्तै गरेर अर्को अस्ति भर्खरै अझ एक महिना अगाडि यो ललिता निवासको एउटा निर्णय भए तापनि त्यहाँ कति पर्नुपर्ने परे कि परेन त्यो आफ्नो ठाउँमा छ, तर अदालतले निर्णय त एउटा ठाउँमा पुगेको छ। तर त्योभन्दा पनि अझ खतरा आयो अरे टिकापुरमा चाहिँ 600 गट्ठा जमिन चाहिँ र एकदम ठुला ठुला व्यक्तिहरू र सम्पन्न व्यक्तिहरूले पनि मैले पनि पाऊँ भनेर निवेदन दिँदै उहाँहरूको नाउँमा चाहिँ नामसारी हुँदै गएको चाहिँ र कुराहरू छ। अब यसलाई व्यक्तिहरूकै नाममा नामसारी ठुलै ठुला टिकापुरको ठुला ठुला व्यक्तिहरू त्यो पेपरमा आएको कुरा छ नि सी त्यो त पेपरमा मात्रै होइन, तपाईँ त ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको महासचिव हुनुहुन्छ, हजुर तपाईँहरू त त्यस्ता विषयहरू त खोजेर सूचीकृतै राखिराखेको छ। अब यी विषयहरूलाई पछि कसरी निराकरण गर्ने, कसरी फाइल खोल्दै जाने, कसरी यसको भ्रष्टाचारको गन्धलाई हटाउने भनेर त लागिरहनु भएको छ होइन? हजुर, त्यो टिकापुरकोमा चाहिँ ठुला व्यक्तिहरूको नाममा भनेकोमा चाहिँ कोही छ त्यस्तो देखेको अहिले संसदमा भएको या संसदभन्दा बाहिर रहेको? धेरै छन् व्यक्ति अहिले अहिले मैले व्यक्तिको नाम लिँदाखेरिको समस्या के हुन्छ भने हाम्रो देशमा सिधै कसैलाई चाहिँ आक्षेप लगाउने हुन्छ यो कुन पार्टीको रहेछ, त्यो त देखिएको कुरा हो नि त, गृहले अनुसन्धान गर्यो। अब त्यहाँ मैले जुन पत्रिकाले चाहिँ छापे पत्रिकाहरूले जुन छापेको छ सबैको नाम म अहिले बिर्सिन सक्छु, कसैको नाम छुट्यो र कसैको नाम मात्रै अहिले आयो भने त्यसले नराम्रो पर्छ, तर ठुला ठुला हाम्रा पार्टीका धेरै ठुला ठुला चाहिँ र व्यक्तिहरू जो चाहिँ र अरबौँको सम्पत्ति खरबौँको पनि होला उहाँहरूसित त्यस्ता सम्पत्ति भएकाले पनि निवेदन हालेर उहाँको नाममा पनि गएको छ भनेर पेपरहरूमा आएको छ। यो बालवाटार बस्नेतिर कि बुढालीखण्ड बस्ने कोटेश्वरतिर मुख्य ठाउँ हो यी सबै मुख्य ठाउँमा बस्ने कि उहाँहरूको आफ्नै नाउँमा अथवा उहाँहरूको नजिकका नाउँमा अथवा उहाँको कार्यकर्ताको नाउँमा चाहिँ र त्यहाँ जग्गा टिकापुर भन्ना सबै पूर्वतिरका नेताहरूलाई त त्यो चासो भएन, खास चाहिँ सुदूरपश्चिमतिरकै नेताहरूलाई बढी चासो कुरा आयो। तपाईँले चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई इङ्गित गर्न खोज्दै हुनुहुन्छ कि? अब हेर्नुहोस्, अब पेपरहरू पेपरमा स्पष्ट रूपमा आएको छ, सबैको नाम आएको छ त्यहाँ, त्यो तपाईँ हेर्ने हो भनेदेखि त्यो बेलाको अब एक महिना जति जस्तो लगायतको भनेर एक दुईजना लगायत सबैजना आएको छ म अहिले नाम होइन नाम लिँदाखेरि तपाईँ सडकमा कति नारा गर्नुहुन्छ होइन हामी लगाउँछ मलाई अहिले मैले एउटा दुईवटा नाम लिन मैले अहिले नसकेको कारण के भनेदेखि मैले अघि नै भने कि त्यो पेपरमा आएको सब मैले अघि भन्नुभयो म लिस्टै लिएर आउँथेँ सबैको नाम पढिदिन्थेँ, तर गृहमन्त्रीले चाहिँ संसदमा बोलेको छ नि त्यो कुरालाई होइन, उहाँले टिकापुरको बोल्नु भएको छ, अब खोल्नुहुन्छ कि खोल्नुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न, हजुर बाल सङ्गठनको होइन बाल सङ्गठनको जमिनको कुराहरू छ। यस हेर्नुहोस् नेपालको सरकारी जग्गा जमिनको त यति धेरै राजनीतिक दुरुपयोग भएको छ, त्यसलाई चाहिँ र नीतिगत निर्णयको आधारमा होस् या चाहिँ र आफ्नो एक्जिक्युटिभ हुँदै नभएको अधिकार प्रयोग गरेर चाहिँ भूमि सम्बन्धी ऐनको चाहिँ र बरखिलाफ हुने गरेर यति धेरै नेपालको राष्ट्रिय सम्पत्ति जमिन जग्गा जमिनहरू आफ्ना पार्टी आफ्ना नजिकका र अथवा आफूलाई आर्थिक लाभ हुने हिसाबले दिएको चाहिँ र धेरै नै छ। यो त यसको लागि त एउटा ठुलो छानबिन त यसको लागि हुनुपर्ने छ,
यो यस्ता कति सहकारी काण्डहरू यो भित्र पर्न सक्छन्। हजुर, सहकारी भन्दा ठुलो काण्डहरू अझ बाहिर नै छन्, धेरै नै छन्, जुन फाइलै खोलिएको छ, खुल्दै खुल्दैन ती फाइलहरू। त्यो फाइल खुल्यो भने सरकार नरहने स्थितिमा रहन्छ फेरि, होइन? सबै कुनै अहिले सरकारमा भएका कोही मुख्य कोही पनि नरहनु पर्ने, किनभने खुल्ने र इन्डिपेन्डेन्टली त्यसको छानबिन गराउने हो भने त त्यहाँ त सम्बन्धित पार्टी त हुनु भएन नि त। छानबिनले उहाँहरू जोगिनु होला अथवा पर्नु होला, आफ्नो ठाउँमा छ, तर छानबिनको टुङ्गो लगाउनेजेल त उहाँहरू त्यहाँ संलग्न हुनु भएन नि। त्यसले गर्दा सरकार चलाउने मान्छे नै बाहिरबाट इन्डिपेन्डेन्ट खोजेर ल्याउनु पर्ने हुन्छ। त्यति गनाइसके हाम्रा नेताहरू त्यस्तो अवस्था छ, फाइल खोल्यो कि नेताहरू परिहाल्ने परि। अब अहिले त जुहारी भइरहेको छ नि, कसको फाइल खोल्ने भनेर, कसको फाइल खोल्ने र कसले कसको चाहिने र यो फेरिस्ता पढेर सुनाउने भन्नेमा अहिले त जुहारी छ नि त। सरकारमा हुनेले एक थो भन्नुहुन्छ, बाहिर बस्नेले अर्को लिस्ट पढ्नुहुन्छ। त्यस कारणले अब यो कसलाई विश्वास गर्ने? दुइटै सरकारमा, ए दुई महिना अगाडि, तिन महिना अगाडि एउटा सरकारमा थिए, अहिले अर्कोमा छन्। अब भोलि राति फेरि भरे भएर भोलि राति को सरकारमा छ कसलाई थाहा छैन। हामीले त जुहारी त अघिल्लो दिन पनि देख्यौँ नि, होइन? हो नि, संसदभित्र गृहमन्त्री रवि लामिछानेले एउटा फेरिस्त त्यहाँ भाषण गर्नुभयो, होइन? त्यसपछि त्यो सकिएपछि फेरि संसदभन्दा बाहिर कङ्ग्रेसका महामन्त्री गगन थापाको अर्को फेरिस्त फेरि आयो। जुहारी त प्रष्टै छ नि, तर हामी आम जनताले तर पनि खुल्न पर्ने कुरा अझै खुल्या छैन, अझै खुलेको छैन। त्यो उहाँहरूले बोल्दाखेरि जो माथिल्लो तहबाट भएका छन्, जसको निर्देशनमा अरू जसले मुख्य फाइदा लिएको छन्, ती व्यक्तिको नाम त फेरि दुवै पक्षले बोल्दैनन् सितिमिति। त्यो बिचबिचका तल तलकालाई मात्रै बोल्ने हुन्, किनभने भोलि गएर त त्यो मिलेर फेरि कुन दिन सरकार बनाउनु पर्ने हुन्छ नि त। अहिले यो गगन थापा र रवि लामिछाने बिचको जुन जुहारी छ नि, त्यो जुहारी चाहिँ उनीहरूको जुङ्गाको लडाइँ मात्रै हुन्छ कि पर्सनल्ली या पार्टीगत रूपमै के देखिन्छ तपाईँले बाहिरबाट हेर्दाखेरि? अब यो हेर्नुहोस्, पार्टीगत कुरा गर्ने हो भने नेपाली कङ्ग्रेस पार्टीको अगाडि भर्खर आएको रासोपा केही पनि होइन दुई प्रकारले। एउटा अहिले संसदमा भएको सिटको आधारमा पनि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो, 90 सिट प्लस भएको पार्टी हो भनेदेखि रासोपाको 21 सिट छ। अब त्यस्तै गरेर इतिहास हेर्ने हो भने त झन् त्यो कुरा अर्कै छ। त्यस कारणले गर्दा यो क्लास भन्न मिल्दैन। यो चाहिँ र के हो भनेदेखि, नेपाली कङ्ग्रेसले पनि अहिले रवि लामिछानेजीको नाम अगाडि आएको हो, तर उहाँहरूको लडाइँ त होल यो कोअलिसनसँगै हो नि त, र मुख्य सम्भागसँगै हो नि त। त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई त। रविलाई एउटा आरोपले सत्ताभन्दा बाहिर पार्यो भने यो गठबन्धन ढल्छ भन्ने काङ्ग्रेसको आकलन होला। अब त्यो चाहिँ राजनैतिक कुराहरू, उहाँहरू धेरै ठुलो खेलाडी हुनुहुन्छ, हामीले यसको बारेमा बोल्नै सकिँदैन, के छ यसको पछाडि बोल्नै सकिँदैन। तर बाहिरबाट हेर्दाखेरि चाहिँ नि, अब तपाईँ पेसाले त चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, होइन? अब आइक्यानको पूर्व सभापति पनि हुनुहुन्छ, अध्यक्ष, हजुर, होइन? अब लामो समय त्यो अडिटिङमा रहिरहनु भयो, सरकारको निजी क्षेत्रको धेरै यहाँले अडिटिङ गर्नुभयो, होइन? यहाँलाई त थाहा छ नि चप्का भ्रष्टाचार कुन कुनामा कसरी रहँदो रहेछ, कसरी मिलाउँदो रहेछन् भन्ने कुराहरू त यहाँले त हर पार्टीका या प्रशासनिक निकायमा जिम्मेवारीमा सार्वजनिक पदमा बसेकाहरूलाई हरेकको नाडी छ्याउँछ भएको छ, होइन? अहिलेको यिनीहरूको द्वन्द्व छ नि, जस्तो यही सहकारीकै प्रसङ्गमा यो संसदीय छानबिन समिति गठन गर्ने भन्नेमा लगभग सहमति भएको छ। त्यो सहमतिले चाहिँ केही विषयमा छानबिन होला भन्ने चाहिँ अपेक्षा पनि गरिन सकिन्छ, होइन? तर त्यहाँभित्र एउटा कार्यादेशको विषयमा त्यसको टिओआर चाहिँ कति हुने भन्ने सवालमा जुन विवाद भइरहेछ नि, त्यो विवादले चाहिँ के सङ्केत गर्छ तपाईँको बुझाइमा? अब यो विवाद चाहिँ र अब कस्तो छ भनेदेखि, एकातिर भनिन्छ कि अहिले जे जुन व्यक्तिको नाउँमा जुन कुराहरू आएको छ र जो सत्तामा हुनुहुन्छ र सत्ताको पनि सरकारमा एउटा मुख्य छानबिन गर्ने निकायमा हुनुहुन्छ, उहाँ नै मन्त्रीको नाम आएको हुनाले उहाँलाई नै किटानका साथ उहाँलाई नै फोकसमा सेन्ट्रल पोइन्टमा राखेर छानबिन हुनुपर्दछ भन्ने एकापट्टिको पक्ष छ भनेदेखि, अर्को पक्ष के छ भने समग्र रूपमा छानबिन गरौँ न त, व्यक्तिसँग विदेशमा व्यक्तिहरू को पर्छन् त्यो छानबिनले देखाउला। अहिले छानबिन गर्दाखेरि टिओआरमै चाहिँ समग्र रूपमा यसलाई व्यक्ति केन्द्रित टिओआर नबनाऊ भन्ने हो जस्तो मलाई लाग्दछ उहाँहरूको। अब उहाँहरूको भित्री कुराहरू के छ त्यो त डिटेलमा मलाई थाहा छैन, बाहिर सुनेको अनुसार यो लाग्दछ। अब मलाई हामीलाई पनि के लाग्दछ भनेदेखि, नेपालको भ्रष्टाचारको व्यापकता हेर्दाखेरि
र यो अघि यहाँले भन्नुभयो अडिटले अडिटले अडिट गर्दाखेरि एउटा संस्थाको एउटा सङ्गठनको अडिट गर्दाखेरि त्यो त हेर्नुहोस् नियम कानुन अनुसार भए नभएका कुराहरू समान. अब यहाँ हाम्रो देशमा त यो भ्रष्टाचार कुन तहमा गएको छ भने नि राज्यको स्रोत दोहन गर्ने राज्यको चाहिँ र स्रोत परिचालनमा चाहिँ र नीतिगत कुराहरू नै बङ्ग्याइदिएर भ्रष्टाचार गर्ने अब राज्यमा आउनुपर्ने राजस्व चुहिने गरेर भ्रष्टाचार गरिदिने नीतिगत निर्णय गरेर अब यस्तो हाइयरलेमा त्यो त अडिटले समात्न पनि महालेखा परीक्षकको रिपोर्ट प्रतिवेदनमा पनि पढ्नलाई अप्ठ्यारो हुने गरेर त्यस्तो हाई लेभलमा भ्रष्टाचार र यति ठुलो रकमसँग भ्रष्टाचार सम्बन्धित भइसकेको छ कि यो अडिटरले पनि समात्नलाई गाह्रो अवस्थामा पुगिसकेको छ. भनेपछि त्यो त नीतिगत रूपमै नदेखिने ढङ्गले नै मिलाएरै भ्रष्टाचारको मात्रा चाहिँ बढ्यो होइन, ग्राफ चाहिँ बढिरहेको अवस्था देखिन्छ. जस्तो गिरिबन्धु टी स्टेटको प्रकरणलाई त्यही रूपमा भनिरहेको छ होइन, हजुर सबै नै त्यो मात्रै होइन धेरै नै सबै नै ललिता निवासको पनि त त्यही त थियो अलिकति नक्कली भुटानी शरणार्थी नक्कली भुट. अब त्यो त झन् फ्रड हो, त्यो त भ्रष्टाचार भन्दा नि त्यो त फ्रडै गरेको हो नि, त्यो त फ्रड हो नि. अब त्यो हिसाबले चाहिँ डकुमेन्ट नै बिगारेर अब नागरिक नै अर्कै नागरिक पेस गरेर अर्कै नागरिक भनेर पठाएर त्यो त्यहाँभन्दा ठुलो फ्रड त्यहाँनिर के हुनसक्छ. अब तपाईँले चाहिँ अनि तपाईँहरू त ट्रान्सपरेन्सी इन्टरनेसनलबाट यो चाहिँ विश्वभरका 182 देशको चाहिँ त्यो ग्राफलाई तपाईँहरू कम्पेयर गरेर हेरिरहनुहुन्छ होइन. विदेशमा भ्रष्टाचारको ग्राफ बढ्ने विषयगत सूचीहरू र नेपालको विषय भ्रष्टाचारका सूचीहरूमा चाहिँ के फरक देखिन्छ. अब हेर्नुहोस् भ्रष्टाचार भनेको वास्तवमा त्यसको मूल पहिलो फोकस चाहिँ आर्थिक व्यक्तिगत लाभ नै हो. कुनै पनि पदमा बसेर आफ्नो व्यक्तिगत लाभ हुने काम गर्छ भनेदेखि त्यो भ्रष्टाचार हुन्छ. त्यस कारणले त्यसको मूल उद्देश्य त व्यक्तिगत लाभै हो जुनसुकै देशमा भ्रष्टाचार भए तापनि. तर हाम्रो देशमा चाहिँ र कस्तो भने अन्धधुन्ध हुन थाल्यो र राजनीतिक एउटा सहमति भएपछि जे पनि हुन्छ भन्ने एउटा दुःखलाग्दो अवस्था चाहिँ हाम्रो देशमा पुग्यो. राष्ट्रिय सहमतिकै आधारमा दलीय सहमतिकै आधारमा भ्रष्टाचारलाई संस्थागत गर्न खोज्दै यसको मूल कारण के जस्तो लाग्छ भनेदेखि हाम्रो देशमा यो भ्रष्टाचारको हाम्रो यो प्रजातान्त्रिक भनौँ गणतान्त्रिक भनौँ लोकतान्त्रिक परिपाटीमा चेक एन्ड ब्यालेन्स कसरी हुने हो त भन्दाखेरि सरकार छ, संवैधानिक अङ्गहरू छन्, चेक एन्ड ब्यालेन्सका अङ्ग छन्, त्यो फङ्सन हुँदाखेरि तर एभ्री 5 इयर्समा जनताले चुनेर उसको काम कारवाहीको मूल्याङ्कन गरेर नराम्रो लाग्यो भने उसलाई हराइदिने र त्यहाँ भएका व्यक्तिले सरकारमा चलाएका व्यक्तिले बदमासी गरेका छन् भने उनीहरू सत्ताबाट आउट भएपछि अर्को आएर उनीहरूलाई कानुनअनुसार कारवाही गर्ने हुनुपर्ने हो. अरू देशमा त्यस्तो देखिएको छ. कोरियामा हेर्नुहोस् राष्ट्रपति पनि जेलमा जान्छन्. अब दक्षिण अफ्रिकामा हेर्नुहोस् राष्ट्रपति पनि जेलमा जान्छन्. अरू देशमा पनि कारवाही भएकै छन्, प्रधानमन्त्रीहरूलाई चाहिँ र शुद्ध चाहिँ र कारवाही गरेकै छन्. तर हाम्रो देशमा चाहिँ कस्तो भनेदेखि यो सत्ता समीकरण र कोअलिसनबाट गर्नुपर्ने हुनाले कसैले कसैलाई छुँदैन, किनभने भोलि घर कुन चाहिँसित मिलेर सरकार बनाउनु पर्ने हो थाहा छैन. त्यस कारणले गर्दाखेरि कारवाही भन्ने कुराहरू हुँदैन यहाँ. खालि त्यो सत्ता समीकरणको लागि डर त्रास देखाउनको लागि अलिअलि गरे जस्तोमा देखिन्छ. अहिलेसम्म कारवाही गऱ्यो भने एक दुईजना तल्लो तहका यस्तो फाटफुटहरू जो चाहिँ स्ट्रिम लाइनमा छैनन् उहाँहरूलाई चाहिँ थुनामा राख्ने, थुन्ने, के गर्ने, सडाउने कामहरू पहिलादेखि नै 2-4 जनाको नाम पहिलादेखि नै आइराखेको छ, भइराखेकै छ, देखिहालिहाल्छ. त्यो अवस्था देखिएको छ. यो चाहिँ र देशको विकासको लागि, जनताको विकासको लागि र जुन एउटा लोकतान्त्रिक परिपाटीको लागि चाहिँ बहुतै घातक छ यो चाहिँ. यो अहिले जुन अवस्थाले हामी गइरहेका छौँ यो चाहिँ घातक जस्तो लाग्छ मलाई. अझै विदेशको तुलनामा नेपालको चाहिँ पुरै फरक रहेछ होइन, परिपाटी नै फरक. हाम्रो चाहिँ संस्थागत रूपमै भ्रष्टाचार संस्थागत मिलो मतमै छ, सबै पार्टीको मिलो मतमा छ. बाहिर त यस्तो हुँदैन, यस्तो त हुँदैन. बाहिर त छानेरै प्रधानमन्त्री भए पनि अर्थमन्त्री भए पनि कारवाही गरेको गरिन्छ. भनेपछि केही नेताहरूले हामीलाई योभन्दा अगाडि छलफल गर्दाखेरि पनि भन्नुहुन्थ्यो कि नेपालमा चाहिँ सर्वदलीय सहमतिकै आधारमा भ्रष्टाचार हुन्छ, त्यस कारण यस्तो छलफल गरेर हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्दैनौँ, हाम्रो समय मात्रै वेस्ट हुन्छ भनेर पनि कतिपय वक्ताहरूले भनिरहनुहुन्थ्यो कि अहिले यहाँले त हो कि भन्ने होइन. यसो छ, अब यसो हेर्दाखेरि हो, हामीले बोल्दैमा के हुन्छ र तर अझ यति बोल्न नि छोड्यो भने त झन् उहाँहरूलाई खबरदारी एक आपसमा गर्नुपर्ने खबरदारी, एक आपसमा खबरदारी हुँदैन. अब
जनताले त हामी अथवा जनताको चाहिँ र काम गर्ने सिभिल सोसाइटीले त गर्नु पर्यो नि त त्यो कारणले बोलिरहनु पर्दछ जस्तो लाग्छ मलाई यस्ता संवाद चाहिँ गराइरहनु पर्यो हैन घचघचाइरहनु पर्यो हामी छोटो विश्राम लिन्छौं फेरि जोडिन्छौं हस् धन्यवाद यस्तो अवस्थामा नेपालमा चाहे सहकारी ठगी प्रकरण होस् चाहे ललिता निवास सहकारी प्रकरण चाहे गिरिबन्धु टी एस्टेट या नक्कली पुटारी शरणार्थी यस्ता धेरै काण्डै काण्ड छन् जुन केही फाइल खोलेर अल्पत्रै अवस्थामा छन् भने केही धेरै फाइलहरू खोल्नै बाँकी रहेको अवस्था छ यस्तो अवस्थामा यी दल र यी नेताहरूले देशमा सुशासन कसरी ल्याउलान् विकासको ग्राफलाई कसरी अगाडि बढाउलान् हामी जान्ने प्रयास गरिरहेका छौँ आज हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मा हुनुहुन्छ छोटो विश्रामपछि फेरि जोडिनेछौँ घरासी बिल तिर्न जतै लाइन समयमा नतिरे लाग्छ फाइन लौ न अब के गरौ म बैंक गरौ म बैंक गरौ सोचे अब फोन गरौ बा आमाको हाल सोधौ ब्यालेन्स सकिएछ लौ न अब के गरौ म बैंक गरौ एनआईसी एशिया म बैंक गरौ एनआईसी एशिया ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि घर परिवार सब छोडेर आए म कट गुड मर्निङ वर्षा ल अर्को सिनको लागि मेकअप गरौँ त अब के भयो रहेछ प्रो हो नि त म्याम तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ किन जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स सेवामा निरन्तर हामी मेरो विश्वास मेरो निरन्तरता जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु नेपाल फाइनेन्स लिमिटेड यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव एवं भ्रष्टाचार विरुद्धका अभियन्ता मदन कृष्ण शर्मा आज हामीसँग हुनुहुन्छ हामी उहाँसँग जान्ने प्रयास गरेका छौँ यो सहकारी प्रकरणको विषयलाई लिएर संसद अवरुद्ध छ संसदमा सांसदहरू अब प्रतिपक्ष र सत्तापक्षको कित्तामा उभिएर अब बोलचालै बन्द होला कि भन्ने जस्तो पनि देखिसकेको अवस्था देखिन्छ आरोप प्रत्यारोप झगडा र होहल्ला बाहेक संसदभित्र अरू कार्यसूची र गतिविधिहरू सहज रूपमा अगाडि बढ्न सकेकै छैन यस्तै अवस्थामा देशमा सुशासन र भ्रष्टाचारको अन्त्य यी नेताहरूले गर्छन् भनेर हामी कसरी आशावादी हुने हामी जान्ने प्रयास गरिरहेका छौँ अब भ्रष्टाचारको छानबिन र फाइलहरूको खोल्ने प्रक्रिया कहाँबाट सुरु गर्नुपर्छ हामी जान्ने प्रयास गरेका छौँ यहाँलाई पुनः स्वागत छ हस् धन्यवाद अहिले जे तातो विषय बनिरहेको छ यो सहकारी प्रकरण रासोपा अनि रवि लामिछाने अहिले मिडियालाई हेर्दा पनि त्यही नै भँगेरै अक्षरमा देखिन्छ संसदभित्र पनि त्यही नै छ अब विपक्षी कङ्ग्रेसले त त्यो एजेन्डा नै बनाइरहेको छ रासोपा रासोपाका सभापति र उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने सहकारीकै ठग हुन् उनीहरूले डिक्लेयरै गरेका छन् घोषणै गरिसकेको अवस्था छ होइन अब पार्टीले त घोषणा गर्यो अब उनीहरू त्यसलाई आधिकारिकता दिनलाई संसदीय छानबिन समिति गठन गरौँ यसले छानबिन गरेर जे आउँछ त्यसलाई मान्छौँ भनेर कङ्ग्रेसले जुन विषय उठाइरहेछ नि तपाईँ भ्रष्टाचारको अन्त्यको लागि चाहिँ लागिरहेको एउटा अभियन्ताको रूपमा हेर्दाखेरि यो त्यसको निराकरणको बिन्दु हो या होइन कसरी बुझ्न सकिन्छ यसलाई अब हेर्नुहोस् संसद चलेको बेलामा कुनै पनि अब मन्त्रीहरूसँग रिलेटेड सरकारसँग रिलेटेड अथवा सांसदसँग रिलेटेड चिजहरू त्यहाँ छलफल हुनु र देशका समसामयिक कुराहरू छलफल हुनु नितान्त त्यसलाई सही मान्नु पर्दछ तर अब तर यसको मकसद के हो त्यसको पछाडि उद्देश्य के छ र साँच्चिकै यस्ता संसदीय समिति गठन भएका र यसका मागहरू साँच्चिकै देशमा भ्रष्टाचार निर्मूल पार्न हो कि राजनैतिक कारणको लागि हो त भन्ने कुराहरूमा चाहिने र विश्वास गर्ने ठाउँ चाहिँ छैन किनभनेदेखि अहिलेसम्म नेपालमा गत 5 वर्षकै कुरा गरौँ कति संसदीय समितिहरूले यस्ता छानबिन गरे र ती संसदीय समितिहरूले छानबिन गरेको कुराहरू कुन हदसम्म सत्य तथ्यमा आधारित र साँच्चिकै निचोड निर्णयमा पुग्यो र नेपालको
कानुन संविधान कानुन अनुसार संविधान र कानुन अनुसार संसदीय समितिले छानबिन गरेपछि कारबाही सिधै गर्न मिल्छ कि फेरि अदालतमा जानुपर्छ त्यो चिज कसैलाई पनि दोषी ठहर्याउन र मेरो विचारमा त अदालतमा जानु पर्दछ अदालतमा संसदीय समितिले अर्थात् अदालतमा पठाउने उसको बाटो छ कि छैन भनेर पनि एकचोटि विश्लेषण गर्नुपर्ने हुन्छ मलाई जहाँसम्म लाग्छ संसदीय समितिले सिधै अदालतमा कसैलाई पनि मुद्दा जाहेर गर्न सक्दैन होला संसदीय समितिको रिपोर्टको आधारमा उसले त निर्देशन दिने होला सरकारलाई दिने होला अथवा संवैधानिक निकाय जस्तो अख्तियार छ अथवा कसैलाई दिने होला भनेदेखि र संसदीय समिति के इन्भेस्टिगेसन गर्न कुनै पनि छानबिन गर्न के विज्ञता भएको हुन्छ त कि राजनीति पार्टी जनताले चुने भन्दैमा त्यो चुनेर गएका व्यक्तिहरू यी सबै कुरामा विज्ञ हुन्छन् त त्यहाँ त सारा चिज कुराहरू गर्नुपर्ने होला भनेदेखि यो बाटो नै सही हो र किन हाम्रा देशमा छानबिन गर्ने त अख्तियार छ नि त यदि साँच्चीकै कसैले घोटाला गरेको छ भनेदेखि त्यहाँ उजुरी हाले भइहाल्यो नि त अर्को सिआइबी पनि छ सिआइबी पनि छ अरू अरू हाम्रा विभिन्न एन्टी मनी लन्ड्रिङका ठाउँहरू पनि छन् सिआइबी छन् भिजिलेन्स सेन्टर छ हाम्रो सतर्कता केन्द्र छ विभिन्न अख्तियार छ अब सपोज अख्तियारलाई मा चाहिँ र मुद्दा हाल्न लगाएर अथवा चाहिँ र त्यहाँ चाहिँ उजुरी गर्दाखेरि कारवाही भएन भने अख्तियारलाई कारवाही गर्न त फेरि संसद छ नि त उहाँहरूले अख्तियारलाई चाहिँ कारवाही गरे भयो नि बरु किन हेर्नुहोस् यो भन्छ यहाँ भन्दै हुनुहुन्छ कङ्ग्रेसले समाएको बाटो नै गलत छ अहिले देख्दाखेरि कङ्ग्रेस भयो योभन्दा अगाडि त अरूले पनि त गरे नि त एमाले सबैले गरे हो सबैले त गरेको छैन होइन एमाले सुनकाण्डमा गर्यो होइन त्यस कारणले गर्दाखेरि त्यो सुन्नकाण्डको प्रतिवेदन के आयो त त्यो कमिटीको सबैलाई थाहै छ नि होइन सबैलाई यो न सुनकाण्ड होस् या पहिला कुनै एउटा सिसिटिभी काण्ड नि थियो पहिला के काण्ड अरू काण्ड नि थिए के थिए त्यस कारण संसदीय समितिले के नि यो के गर्न खोजेको देखिन्छ भनेदेखि हामी अहिले एउटा सर्ट टर्म छोटो समयको लागि कसैसित केही साधिहाल्नलाई डिस्टर्ब गर्न पाएदेखि केही हुन्थ्यो भन्ने हिसाबले गर्न खोजियो हो कि जस्तो पनि देखिन्छ यो किनभने अब एउटा परिपाटी छ संसदीय समिति छानबिन समिति गरिदिएपछि त अब नैतिकताको आधारमा त्यो पोस्टमा बसिरहनु पाइएन त्यति भएपछि फेरि पुग्यो त्यसपछि त आफ्नो उद्देश्य पुरा भयो अनि संसदीय समितिमा त बरु पछि मिलाउँला किनभने खोज्दै गयो भने त आफू पनि परिन्छ भन्ने डर हुन्छ सबै पार्टी नमुछेको पार्टी नै छैन यहाँ छानबिनमा त सबै पर्नुपर्छ भनेपछि यसले चाहिँ के बुझ्ने अब बस्नेपछि यस्ता संसदीय छानबिन समिति या अर्को उच्चस्तरीय छानबिन समितिहरू गठन गर्नु भनेको त्यो घटना र विषयवस्तुलाई लुकाउने र आफन्त कोही पर्दैछ भने त्यसलाई बचाउने एउटा दुष्प्रयास हो त यो होइन पहिलो त मलाई जहाँसम्म लाग्छ अहिले तुरुन्तै त्यसको रियाक्सन सत्तामा भएका सम्बन्धित व्यक्तिहरूलाई परोस् र त्यसपछि मिलाउने काम त छँदैछ भन्ने हो कि जस्तो देखिन्छ योभन्दा अगाडि पनि बालकुमारी घटना थियो नि गोलीकाण्डमा त्यहाँ पनि एउटा न्यायाधीशको नेतृत्वमा चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो होइन त्यसपछि सम्बन्धित तत्कालीन मन्त्री या प्रहरीका उच्च अधिकृतहरूलाई कारवाही गर्नु भनेको थियो आखिर त त्योभन्दा तलका केही कर्मचारीलाई बाहेक अरूलाई त कारवाही गर्नु देखिन किनभनेदेखि त्यो संसदीय समितिको त्यो मान्नुपर्छ भन्ने काहीँ पनि छैन नि त त्यो त न्यायिक उच्चस्तरीय समिति थियो बालकुमारी घटना हो तर पनि त त्यो कारवाही गर्नु भनेर भने त कारवाही गर्न त कारवाही गर्ने एजेन्सीले नै कारवाही इनिसिएट गर्नु पर्यो तर यसमा पनि छ नि शर्मा सर जस्तो यसको मकसद चाहिँ अहिले यहाँले भने जस्तो शङ्कास्पद भए पनि यसको हामीले पोजिटिभली यसलाई ग्रहण गर्ने हो भने चाहिँ संसदीय समिति उच्च स्तरीय हुन्छ सांसदहरूले गरेको अनुसन्धानमा अरूले औँला उठाउनु पाउँदैनन् उनीहरूले चाहिँ सहयोगको लागि अरू अनुसन्धानमा पोख्त भएकाहरूलाई पनि सहयोग लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउन सक्ला चाहे राष्ट्र बैङ्कको चाहे सहकारीको चाहे सिआइबी र अख्तियारका पनि कोही प्रतिनिधिलाई चाहिँ सहायकको रूपमा लिएर उपसमिति गठन गरेर यो अहिले कङ्ग्रेसले माग गरिएको संसदीय समितिले पनि त त्यसलाई डेप्थमा चाहिँ अनुसन्धान गर्न सक्ला नि सहकारीको आर्थिक अपचलनको होइन हेर्नुहोस् कि सिन्सियरली काम गर्यो भने इमान्दारितापूर्वक काम गर्यो भनेदेखि त जेले निचोड त पुर्याउँछ नि त तर हाम्रोमा सबभन्दा खाँचो र खड्केको कुरा इमान्दारिता छ केही कमी हो नि त यो कहाँनेरि गर यसको मकसद कहाँनेरि गर यो अहिले जुन डिमान्ड छ यसको कहाँनेरि गर यसको मकसद पुरा हुन्छ र त्यसपछि यसको निचोड अर्कै आउनु पनि त सक्छ त्यस कारणले गर्दाखेरि अब म त्यो व्यक्ति पनि होइन त्यसमा कुनै इन्फ्लुएन्स गर्न सक्ने मैले त एउटा आफ्नो धारणा व्यक्तिगत धारणा राखेको हो यो कि संसदीय समितिले
निचोडमा पुर्याएको र त्यसले दिएको रिकमेन्डेसन फुल्ली लागू भएको अवस्था पनि अहिलेसम्म नभएको कारणले र संसदीय समिति बनाउने हो भने केमा मात्रै बनाउने भनेर पनि यहाँ त धेरै व्यक्तिहरू अरू अरू काण्डहरू पनि त छन् नि त ती सबैको नै बनाउनु पर्ने भएको हुनाले यो होल यो संसदीय समितिको परिपाटी नै थाँतीमा राखेर अहिले हाम्रा जुन इन्भेस्टिगेसनका निकायहरू छन् स्वतन्त्र निकाय हो नि त संवैधानिक निकाय हो नि त हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो नि त त्यस्ता छन् नि त अब महालेखा परीक्षक छन् अख्तियार छ अब यी संवैधानिक अङ्गहरूले नै बरु छानबिन गरून् न त यस्ता चिजहरू स्वतन्त्र रूपमा ती अङ्गहरूप्रति विश्वास छैन भने तिनलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याउनु संसदमा भनेपछि यहाँले अहिले दाबीका साथ भन्दै हुनुहुन्छ कि यस अगाडि जति पनि काण्डहरूमा संसदीय छानबिन समिति गठन गरेको थियो र उसले प्रतिवेदन तयार पारेको थियो त्यो कुनै पनि कार्यान्वयन भएको अवस्था देखिएन खोइ त्यस्तो उदाहरण त त्यो त ठोस कार्य भएको त कहाँ देखिएको छ र जस्तै एउटा उदाहरण लिउँ न हामी अलि अगाडि एउटा संसदीय छानबिन समिति गठन भएको थियो वाइड बडी प्रकरणमा त्यहाँ अरबौँ घोटाला भयो भनेर त्यसले पनि आफ्नो प्रतिवेदनलाई कार्यान्वयन तत्कालीन अवस्थामा ल्याउन सकेका थिएन तर धेरै पछि चाहिँ फेरि त्यसमा छानबिन गरेर अख्तियारले फेरि मुद्दा चाहिँ दायर गर्यो नि होइन अब त्यो एउटा आधारपत्र चाहिँ बन्न सक्छ कि संसदीय छानबिन समिति अख्तियारमा त त्यो त पहिल्यै गएको थियो त्यो यो केसको अख्तियारमा त गइसकेको थियो वाइट बडीको र अख्तियारलाई छान्नु भनेर यता भनियो भने अख्तियार छान्नु भने तर संसदीय समितिले जुन प्रतिवेदनमा जुन बिगो रकम र संलग्नता इङ्कित गरेको थियो त्यो त अख्तियारबाट आएकोमा त त्यो त त्यसमा धेरै फरक छ बिगो रकम पनि कम छ र संलग्नता पनि कम हायर लेभल त कतै पनि छुँदै छोइएन त्यो भयो नि त त्यस कारणले गर्दा अब यो संसदीय समितिले त्यो जुन इङ्कित गर्यो जुन हायर लेभलका मान्छेहरूलाई र बढी रकम त्यो त अख्तियारले त्यसलाई त काटिदियो नि त देखिएन नि त अब यदि अख्तियारको रिपोर्टलाई मान्ने हो भने त देखिएन नि त उसो भए त अब अख्तियारलाई प्रश्न गर्नुपर्ने हो नि त त्यो यही संसदले हाम्रो संसदीय समितिले चाहिँ र यति अरब भनेको थियो तर तपाईँहरूको रिपोर्टमा यो आयो यो किन हो फरक भन्नुहोस् भन्नु पर्थ्यो नि त त्यो खालको चेक एन्ड ब्यालेन्स त छैन नि भन्छ अहिले तपाईँले चाहिँ विगतका अनुभवहरूलाई हेर्दाखेरि चाहिँ लागिरहेछ कि यस्ता अपचलनका या काण्डहरूका तस्करहरूका विषयहरूमा चाहिँ संसदीय छानबिन समिति गठन गर्नुभन्दा विज्ञहरूको अनुसन्धान टिम नै अगाडि बढायो भने त्यसले चाहिँ एउटा देशको संविधान देशको कानुन र जुन परिकल्पना अनुसार त्यत्रा आयोगहरू र जुन चाहिँ हाम्रा संरचनाहरू छन् तिसलाई पो चलाएर तिनलाई पो चलायमान बनाएर तिनलाई स्वतन्त्र बनाएर तिनलाई शक्तिशाली बनाएर पो लानु पर्यो त देशमा हेर्नुहोस् कि संसद सांसद हुँदैमा सबैभन्दा ठुलो होइन सांसदको काम के हो संसदको काम त सरकार छान्ने कानुन ऐन कानुन बनाउने मुख्य काम त यो हो नि त तर हामी यहाँ चाहिँ र त्यो काममा हामी कमजोर छौँ सरकार आफ्नो पायो भने चेन्ज गरिराख्छौँ अनि ऐन कानुनहरू बनाउँदाखेरि पनि त्यसमा राम्रोसित जाँदैनौँ हामी अहिले चाहिँ पञ्चायतकालकै कानुन चलाइराखेका छौँ गणतन्त्र कति कानुनहरू हामी पास गर्न सक्दैनौँ संसदको मुख्य कानुन त यो काम त यो हो नि त सांसदहरूको चाहे शिक्षा विधेयकै कुरा गरौँ होइन सबै कुराहरू निजामती पर्छ त्यतापट्टि चाहिँ जानु छैन हामी मुख्य काम चाहिँ र ओझेलमा पारेर अब यस्ता बजेट चाहियो भन्ने जुन चाहिँ र गभर्मेन्टले गर्नुपर्ने काम कार्यकारीले गर्नुपर्ने काम स्थानीय सरकारले गर्नुपर्ने काम गर्नुपर्ने अनि त्यसपछि संवैधानिक निकायहरूले गर्नुपर्ने काम गर्नुपर्ने अब यो हो ठिक छ यदि आफ्नो कोर काम चाहिँ र एकदम एक्सिलेन्टली गरेर जानु भइदिया भएदेखि यी सानातिना बाई प्रोडक्ट जस्ता पनि काम गर्नलाई केही गर्नै हुँदैन भने होइन तर फोकस चाहिँ बढी यसमा गर्नुको मतलब के हो हजुर अब सांसदहरूकै यसमा चाहिँ अनुसन्धानमा चाहिँ रुचि चाहिँ अधिकै देखिन्छ कि उहाँहरूको केही घटना केही काण्ड भयो कि हाम्रो संसदीय छानबिन समिति गठन गरोस् त्यसले हामी छान्छौँ भन्छन् होइन अब हामी पूर्व पश्चिम या उत्तर दक्षिण चाहिँ यात्रा गर्दा सडक यात्रा गर्दा त्यता धेरै सडक दुर्घटना भएर हामी सयौँको संख्यामा वर्षै नै अहिले मृत्यु भइरहेको छ नि होइन त्यो सडक दुर्घटना किन भयो मृत्युलाई कसरी रोक्ने भन्ने उहाँ चाहिँ उहाँहरूको संसदीय छानबिन समिति चाहिँ कहिले बनाएको देखिँदैन फेरि त्यो त कहिले पनि देखिँदैन नागरिकको अझ सबभन्दा दुःखको कुरा त हेर्नुहोस् अहिले एकदमै यहाँ देखिएको देशको जुन ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरू छन् नि ती आयोजना सुरु हुँदाखेरि आयोजना परिकल्पना हुँदाखेरि एप्रुभ हुँदाखेरि कति बजेटमा र कति समयमा सिद्ध्याउने भनेर ठेकदार लगाएको हुन्छ ती आयोजनाहरू कुनै पनि अलमोस्ट अल
उही पैसाबाट उही समयमा सिद्धिएका छैनन् र पैसा पनि ज्यादती गरेर बढाइएको हुन्छ र समय पनि कति वर्ष लाग्छ र त्यो वर्ष जनताले कति दुःख पाइराखेका छन् देशको स्रोत र साधन कति त्यसले गर्दाखेरि बिग्रिएर गएको छ हेर्नुहोस् फर इक्जाम्पल उदाहरणको लागि भनौँ कि यो नारायणगढ र बुटवलको सडक खण्ड हेर्नुहोस् त्यो बाटो जति समयमा भनेर ठेक्का दिइएको थियो त्यो ठेक्का त्यति समयमा पुरा भइदिया भए त्यहाँ चल्ने गाडीहरूको लाइफ त्यहाँ चल्ने गाडीहरूको मर्मत सम्भार त्यहाँ चल्ने गाडीहरूले चाहिँ र उपभोग गर्ने चाहिँ र यो फ्युलहरू इन्धनहरू कति बचत भएर देशलाई चाहिँ कति फाइदा हुन्थ्यो होला र त्यहाँ जनतालाई कति सुख हुन्थ्यो होला तर कति गाडी त्यहाँ बिग्रेका छन् कति मान्छे मरेका छन् कति चाहिँ र खर्च बढेको छ यता प्रोजेक्टको डाइरेक्ट लागत त बढ्यो प्रत्यक्ष प्रोजेक्ट त्यो आयोजनाको लागत त बढ्यो तर आम जनताले र त्यहाँ संलग्न व्यवसायीहरूले कति दुःख र नोक्सानी बेहोर्नु परेको छ त्यो त कसको नोक्सानी हो त देशको नोक्सानी हो नि त देशलाई यसरी अधोगतिमा चाहिँ गएका कुराहरूमा चाहिँ संसदीय छानबिन छैन अब फास्ट ट्र्याकको कुरा बाटो गरौँ खोइ त्यो बाटो अहिलेसम्म खोइ कतिमा सुरु हुने भनेको थियो अहिले कति थ्री टाइम्सभन्दा बढी कस्ट भइसक्यो यसमा चाहिँ केही संसदीय छानबिन छ यस्ता सहकारी त कतिवटा गए कतिवटा त्यहाँभित्र घाँसन घाँसन हामी राष्ट्रिय गौरवका परियोजना भन्छौँ होइन वर्षेनी बजेट तर समयमा छैन त्यसमा छानबिन समिति खोइ त छैन किन भन्नुहोस् त अब त्यो ठेक्का दिँदाखेरिको आर्थिक चलखेल होला त्यसपछि त्यो प्रत्येक इन्स्टलमेन्ट पेमेन्टको अनि प्रत्येक चाहिँ भेरिएसन गर्दाखेरिको होला त्यहाँ जुन चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा प्रत्येक वर्ष आउने गरेकै छ हामीले बाहिरबाट बोलेका होइनौँ भनेदेखि देश विकासमा छानबिन गर्ने होइन देश विकासलाई केले अड्काउ दिएको छ त्यो होइन अब यहाँ पार्टीमा चाहिँ र यो कोअलिसन मिलाउनलाई चाहिँ र कता के मिल्छ त्यतापट्टि चाहिँ बढ्ता हामी किन त्यता दिनुपर्छ यता पनि त्यो भन्दैमा सबै छुट हुनु हुँदैन उहाँहरूलाई नै तर यी गौण कुरा हुन् यीभन्दा धेरै ठुला कुराहरू त देश विकासको कुराहरू छ नि त देश विकासको मुख्य एजेन्डालाई चाहिँ र बिर्सिए भनेर हाम्रो चिन्ता त्यो हो क्या खालि सत्ताको समीकरणको नट कताबाट खोल्न सकिन्छ फुत गर्न सकिन्छ भन्नेमै दलहरू केन्द्रित भए विकासमा चासो भएन मेन दुःखको कुरा भयो अब यहाँले यो सहकारीकै प्रकरणमा छ नि एकजना त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर दिलनाथ दङ्गालसँग मैले किसिम अगाडि कुरा गरेको थिएँ होइन यो सहकारी प्रकरणको सन्दर्भमा चाहिँ उठिसकेपछि सडकदेखि सदनसम्म आवाज आइसकेपछि के रहेछ त भनेर एउटा अनुसन्धानकर्ताको हिसाबमा चाहिँ म फेरि देशव्यापी निस्केँ झन्डै 60-64 जिल्लामा पुगेँ होइन अवस्था भयावह देख्यो भन्दै हुनुहुन्थ्यो कि उहाँले के भनेको एकदमै सर्वसाधारणले बचत गरेका छन् गाँस कटाएर भविष्यको लागि बिरामी हुँदा उपचार गर्न पाइन्छ या छोराछोरीलाई पढाउन भनेर अहिले सबै सहकारीका ठगहरूले अपचालन गरे भनिन्छ यसको नेक्सेस चाहिँ त स्थानीय पालिकादेखि प्रदेश र संसदसम्म जोडिएको रहेछ यो त भयावह रहेछ भनेर भन्दै हुनुहुन्थ्यो कि यहाँले यसको यो एक्सेस या नेक्सेस चाहिँ के देख्नुहुन्छ यसको अब स्पष्ट छ हेर्नुहोस् यहाँले 50 करोड अथवा 20 करोडभन्दा माथि बचत परिचालन गर्ने सहकारीहरूका मुख्य सञ्चालकहरू हर्ताकर्ताहरू ती व्यक्तिहरूको प्रोफाइल खोज्नुहोस् र उहाँहरूको राजनैतिक कनेक्सन खोज्नुहोस् कुनै न कुनै राजनीतिक कनेक्सन भएकै व्यक्तिहरूले नै यो काम गरेका छन् र यस त्यो सहकारीबाट जुन पैसाहरू अपचलन भएको छ त्यो हाम्रो राजनीतिले पनि त्यसको फाइदा उठाएकै छ राजनीतिज्ञले पैसा फाइदा उठाउने नै भएको छ यो नेक्सस खोज्दै जाने हो भने क्लियरली देखिन्छ अब त्यो एउटा मात्रै राजनीति पार्टी होइन सबै किनभने एउटाले कमाएको देखेपछि त्यहाँ अर्को पार्टीले चाहिँ गएर फेरि आफ्नो त्यस्तै खालको अर्को खोजिहाल्छ सुरु गरिहाल्छ र उसले पनि त्यस्तो गरेपछि अर्कोले नि गर्छ यो अहिलेको परिपाटी होइन हाम्रो 20 वर्षका हाम्रो लगानीको रूपमा यी सबै मौलाएका छन् यस्ता चाहिँ र के भन्ने दुराचारहरू भनेपछि यहाँको मा पनि त्यो देखियो होइन उसले यसमा चाहिँ स्थानीय तहका सहकारीमा पनि जब चाहिँ 50 करोडभन्दा माथि हुन्छ त्यसपछि त्यहाँ नेताहरूको चाहिँ ध्यान केन्द्रित हुन्छ होइन हो त्यो अब नेता भनौँ या पार्टी राजनीतिसँग कुनै न कुनै साँठगाँठ भएका
प्रत्यक्ष अप्रत्यक्ष साँठगाँठ भएकाहरूकै मात्रै हुन्छ त्यहाँ, अथवा चाहिँ बिचौलिया मार्फतै बिचौलिया मार्फत भएको हुन्छ। यो त डरलाग्दै अवस्था भयो होइन? डरलाग्दो अवस्था त हेर्नुहोस् धेरैतिर छ। अहिले हामीले सहकारी भनेका छौँ, प्रत्यक्ष जनताको पैसा, तर सहकारीमा ठुला ठुला रकम राख्ने मान्छेहरू साँच्चिकै निमुखा जनता पनि हुनुहुन्छ, तर सहकारीमा स्रोत सम्बन्धीको कुराहरू धेरै क्लियर नभएको हुनाले अलि यो एन्टी मनी लर्निङ कसैलाई चाहिँ र अब यो ब्ल्याक मनी कालो धनलाई चाहिँ र सेतो बनाउनलाई पनि त्यहाँ राखिएको भन्ने पनि कुराहरू सुनिन्छ अब यो सहकारीको कुराहरूमा, होइन? अब अर्को कुराहरू योभन्दा ठुलो कुराहरू त देशमा हेर्नुहोस् धेरै चिजहरू छन्, ठुला ठुला प्रोजेक्ट अहिले अब कति ठाउँ सुन्न थालिएको छ कि अब अहिले आएर जुन हाम्रो यो एफपिओ भनेर जुन चाहिँ आइपिओ निकाल्न थालेको छ नि विभिन्न कम्पनीहरूले, कम्पनीको ब्यालेन्स सिट हेऱ्यो भने लसमा छ तर आइपिओ चाहिँ प्रिमियममा निकालिराखेका छन्। अनि सुरुमा त्यसको स्वाट्ट बढ्या जस्तो हुन्छ, त्यसपछि घटेर कहिले पनि त्यसले डिभिडेन्ड नदिइरहेको अवस्था छ। यसको असर त छ 5-7 वर्षपछि आम जनता, किन त्यहाँ त आम जनताले पैसा हालेका छन् साना साना सेयर होल्डरले। अब यो होल देशको चाहिँ र एउटा रेगुलेटरी नियमनकारी जुन भूमिका हो नै त्यो नै बहुतै फितलो भएर गएको कारणले यी सबै क्षेत्रमा छ खोज्दै जाने हो भने यो चाहिँ बढी चाहिँ अर्थ मन्त्रालयसँग सरोकार राख्ने सरोकार अर्थका निकायहरू अलि निकममा भएका हो। अब हेर्नुहोस् अर्थको मात्रै होइन सबैतिरै हो नि, चाहे गृहकै सबैतिर हो नि, सबैतिर सबै मेन मन्त्रालयहरूको सबैतिर, जस्तो कि भन्नु कि त्यसो भए त के सिंहदरबारमा सञ्चालित मन्त्रालयहरू नै अहिले के निकम्मा भए त? निकम्मा भन्ने शब्द त अलिकति उचित नहुन सक्छ, तर उहाँहरूको कार्यशैली जुन प्रकारको हुनुपर्ने थियो देश विकासको लागि त्यो तहमा हुन सकेको छैन। यो राजनीतिक हस्तक्षेपले कि अथवा प्रशासकहरू डराएर कि या बिचौलियाको दबावले? अब यो हेर्नुहोस् बिचौलिया भनेको त राजनैतिक अदूरदर्शिता र राजनीतिको हिसाबले माथि पुग्नुभएकाहरूको एउटा देशप्रतिको माया, दूरदर्शिता र बौद्धिकताको कमीले र क्षणिक लाभमा बढ्ता केन्द्रित हुने कारणले बिचौलियाहरू चाहिँ र उत्पन्न हुनुभएको हो, उत्पादित हुनुभएको हो। नत्र यता यति कडा कानुन भएको चाहिँ र प्रशासनिक संयन्त्र हुनुपर्ने हो, यतापट्टि राजनीतिक हुनुपर्ने, त्यो बिचमा बिचौलिया आउनुपर्ने त कारणै छैन। यदि राजनीतिक जुन व्यक्तिहरू जनताले जुन विश्वास गरेर भोट दिनुभएको छ उहाँहरूले चाहिँ साँच्चीकै आफ्नो कर्तव्य परायणता देशप्रति देखाउने हो भने जनताप्रति देखाउने हो भने त त्यो बिचौलिया कामै छैन। ऐन कानुन छन्, संयन्त्र छ, प्रशासनिक सबै त्यो काम गरिहाल्छन् त्यसैले त्यो बिचौलियाको। तर अहिले यो देशमा बिचौलियाहरूको कारणले गर्दाखेरि हाम्रो प्रशासनिक संयन्त्र पनि बहुत कमजोर र त्यो पनि राजनीतिबाट प्रभावित भएको हुनाले राजनीतिक लोभका कारणले गर्दाखेरि राजनीतिसित कुनै न कुनै प्रकारले हामी सफ्ट कर्नर र अट्याचमेन्ट भयौँ भने हाम्रो जीवन चाहिने अथवा हाम्रा चाहिँ र बाँकी जीवन क्यारियर आफ्ना आफन्तहरूको क्यारियर शुद्ध राम्रो हुन्छ भन्ने एउटा जुन सोच छ त्यो निहित स्वार्थका कारणले गर्दाखेरि हाम्रो प्रशासनिक संयन्त्र पनि कता कता जुन प्रकारले उभिनु पर्ने थियो त्यो उभिन नसकेका हो कि भनेर काहीँ काहीँ कुराहरू हुन्छ। हेर्नुहोस् अघि यहाँले एउटा राज्यको दोहन, राज्यका सम्पत्तिको दोहन चाहिँ अधिक अहिले देखिरहेको छ, यो पनि संस्थागतै भनिरहनु भएको छ नि। जस्तो नेपालको अहिले सार्वजनिक संस्थाहरू या सार्वजनिक जमिनहरू चाहिँ अहिले के यो राजनीतिक संरक्षण या अपराधीहरूको चाहिँ राजनीतिज्ञहरूले संरक्षण गर्दाखेरि चाहिँ यो अहिले अतिक्रमित भएको अवस्था या संरक्षणको जोखिममा रहेको अवस्था हो? अब यो कस्तो भनेदेखि यो चाहिँ नि जुन बेलामा हाम्रो यहाँ एउटा युद्धको जनयुद्धको भन्नु भनिन्छ अथवा चाहिँ जुन एउटा राजनीतिक एउटा क्रान्ति नै क्रान्तिको भनौँ अथवा जुन माओवादीको बेलाको जुन चाहिँ थियो त्यो बेलामा माओवादीको चाहिँ जहाँ पकड थियो त्यहाँ एक प्रकारले अतिक्रमणहरू गरिएका थिए, होइन? अब ती त प्रत्यक्ष देखिएको अतिक्रमण थियो तर त्यसको आडम्बरमा धेरै अन्त पनि अतिक्रमणहरू भए, अरू पार्टीहरूले पनि गरे, होइन? र त्यो चिज चाहिँ जब शान्ति सम्झौतापछि सरकार आयो, सबै मिलिजुली सरकार हुन थाल्यो, त्यसपछि त्यो त ब्रह्मलुटै भयो,
यो चाहिँ काठमाडौँ आसपासका हेर्दा चाहिँ हामी खोला नदी किनारका देख्छौँ, बागमती नदी किनारका आसपास होइन, बाहिर हेर्दा चाहिँ यो जमिन या वन क्षेत्रहरू चाहिँ कति बढी अतिक्रमित हो? असाध्यै धेरै वन र मुख्य चोकचोकका सरकारी खाली जमिनहरू जुन चाहिने र खुल्ला रूपमा पार्कको रूपमा घुम्ने ठाउँको रूपमा त्यहाँका आम जनताहरूको स्वास्थ्यको लागि, त्यो त्यहाँको सौन्दर्यताको लागि, त्यहाँको प्राकृतिक चाहिँ संरक्षणको लागि खुल्ला रूपमा राख्नुपर्नेहरू सबै नै पार्टीका मान्छे नजिककाहरूलाई कुनै न कुनै प्रकारले लङ टर्म लिजमा दीर्घकालीन चाहिँ धेरै, कसैको 50 वर्षको लागि, कसैको 100 वर्षको, 900 वर्षको लागि, कसैको 25 वर्षको लागि, 30 वर्षको लागि लिजमा दिएर त्यो कौडीको भावमा लिजमा दिएर सम्पूर्ण वितरण गरिएको छ। यो भन्दा चाहिँ कुन त्यो रिसोर्ट या केबल कार चल्ने क्षेत्रहरू हुन् कि अरू नै? ती त छँदैछन्, त्यो फेरि अर्को छ। के हो त्यतापट्टि रिसोर्ट र केबल कारका कुराहरूमा अर्को छ। हेर्नुहोस् देशको त्यसमा भ्रमण लुट देखिन्छ कि त्यसमा त हेर्नुहोस् कि प्राकृतिक हाम्रो सम्पदालाई तहस नहस भएको छ। त्यसको लागि पनि एउटा राष्ट्रिय नीति बनाएर कुन ठाउँमा चाहिँ दिने, कुन ठाउँलाई चाहिने र ऐतिहासिक प्राकृतिक रूपमै सदाको लागि कायम राख्ने र कुन ठाउँमा मानवलाई चाहिँ र इन्टरफेयर गर्न दिने, यी चिजहरूको एउटा नीतिगत व्यवस्था गर्नुपर्ने हो सरकारले। र त्यो अनुसार जहाँ दिने भनेर भनिएको छ त्यस्ता ठाउँहरूमा मात्रै दिनुपर्ने हो। तर यहाँ पटके रूपमा जसको पावर पुग्छ, जस्तो जे गर्छ दिएको छ, अहिले नाम नलिउँ त त्यो पनि वर्षौँ त्यसले गर्दाखेरि 30 वर्ष लिज त्यसले गर्दाखेरि अब यो सहरहरूको र बस्ने ठाउँहरूको सौन्दर्यतादेखि लिएर त्यहाँ चाहिँ पल्युसनका कुराहरूदेखि लिएर त्यहाँ चाहिँ प्राकृतिक चाहिँ कुराहरूको ह्रासका कुराहरूदेखि लिएर सबैलाई असर पारेको छ यसले। अब यसले हुन त हो बिजनेसम्यानले नेपालीले बिजनेस गर्नलाई पाउनु पर्दछ, आफ्नो व्यवसाय गर्न चाहिँ र हाम्रो चाहिँ र संवैधानिक अधिकार हो पाउनु पर्दछ, तर प्रकृतिको संरक्षण, देशको संरक्षण र आउने पुस्ताहरूको लागि हामीले संरक्षित छोडेर जानुपर्ने हाम्रो कर्तव्य पनि त साथसाथै हुनु पऱ्यो नि। त्यहाँ पनि चुनौती देखिरहेको छ होइन, ठुलो चुनौती। यो सार्वजनिक जमिनहरू यो 30-40 वर्ष लिजमा दिने प्रक्रियामा छ नि, त्यसमा हाम्रा नेताहरूले चाहिँ व्यापारीहरूसँग अकुत उठाइरहेका छन्। त्यो चाहिँ त्यो नेताहरूको लागि इन्कम सोर्स भइरहेछ, अनि नेताहरूले चाहिँ जुन अवैध रूपमा कमाइरहेछ त्यो पनि नेपाली व्यापारी मार्फत ती रिसोर्ट जुन चाहिँ बाँदर लड्ने भिडहरूमा केबल कारको नाममा या रिसोर्टको नाममा गएर चाहिँ खोलिरहेका छन्, वनलाई बिचमा चिरेर वातावरणलाई चुनौती दिइरहेका छन् भनेर पनि केही अनुसन्धानकर्ताले भनिरहेको मैले सुनेको थिएँ। तपाईँलाई के लाग्छ त्यस्तो, त्यसमा अवैध धनको प्रयोग भएको या नेपाली व्यापारीहरूले चाहिँ राज्यलाई अझ बढी दोहन गर्न खोजिरहेको भन्नेमा? अब यसमा के छ भने ट्रान्सपरेन्सीमा कुनै रिपोर्ट छ? हामीसित प्रत्यक्ष हामीले यसमा कुनै त्यस्तो अनुसन्धान गरेका छैनौँ, सर्वे गरेका छैनौँ। तर पनि हामीले जुन बाहिर सुन्नमा आउँछ, देख्नमा आउँछ, पत्र पत्रिकाहरूमा आउँछ, विभिन्न समाचारहरूमा आउँछन् र गराई हेर्दाखेरि त्यसलाई पुष्टि हुने गरेर देखिएको जुन छ त्यसको आधारमा मैले अहिले भनिराखेको हो कि अवश्य पनि हाम्रो देशमा भन्नुहोस् कि एउटा सानो एउटा कार्यालयमा कसैले त्यो कार्यालयबाट आफूले पाउनुपर्ने सेवा, एउटा निवेदन दिएर पाउनुपर्ने सेवा अझै पनि भन्सुन नगरिकन अथवा केही खर्च नगरिकन सजिलै तपाईँ आज गएर दर्तामा कुनै कार्यालयमा तपाईँ एउटा निवेदन छोडिदिनुहोस् र तपाईँको फोन नम्बर दिनुहोस् अथवा तपाईँको इमेल नम्बर दिनुहोस् अथवा तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् के तपाईँको काम भयो ल लिन आउनुहोस् भनेर खबर आउँछ त हाम्रो देशमा? त्यो त सपनामा कल्पनै गर्न सकिँदैन हो। एउटा पछि चाहिँ खोज्न गयो भने तपाईँको फाइलै हराएछ चाहिँ भन्छ हो। त्यस्तो यो देशमा जब यी ठुला प्रोजेक्टका र दोहनका कुराहरू आउँछन् फटाफट हुन्छन्, त्यो किन भयो होला त? अब त्यो आफै जानिहालियो नि। हामी समयको अन्तिममा छौँ, अब तपाईँलाई यो प्रश्न राखिएन भने, सोधिएन भने यो कार्यक्रम अधुरो हुन्छ। अहिले नेपाल भ्रष्टाचारको सूचीमा विश्व आँकडामा कुन अवस्थामा छ? यो त अति भ्रष्टाचार व्याप्त मुलुकहरूकोमा छ, यसको स्कोर हुन्छ। अब हेर्नुहोस् कि यसको स्कोर चाहिँ र राम्रा देशहरूको 90% 90 पोइन्ट भन्दा पनि माथि छन्, 80-90 पोइन्टहरू छन्। हाम्रा वरिपरिका देशहरूकै पनि 40 छन्। अब भुटान जस्तो देशको त अझ माथि छ होइन, 60 जस्तो छ। अब हाम्रो चाहिँ र 34 छ, त्यो भनेको 100 मा 34 अब पास हुने भने हामीहरू
पढ्दाखेरि एक्जाममा पनि त पास हुँदाखेरि हामीले पढ्दा त 40-35 आउनु पर्थ्यो, 40 आउनु पर्थ्यो, अहिले पनि 35 त चाहियो होला मिनिमम। हामीले पढ्दा 32 थियो भनेपछि अब यो अहिलेको यो पुरानो कुरा गर्ने हो भने नयाँ शिक्षामा अलि 40 आउनु पर्थ्यो होइन, किनभने अहिले पनि त्यस्तै छ नि त, नयाँ व्यवस्था हो यसमा त। यो किन यो व्यवस्था हामीले परिवर्तन ल्यायौँ, जनतालाई हामीहरूले चाहिँ र एउटा अधिकार सम्पन्न बनायौँ, मानव अधिकार चाहिँ हेऱ्यौँ, सबैको व्यक्तिगत अधिकार कायम गऱ्यौँ, तर त्यो अधिकार के को लागि त, विकास गर्नको लागि कि अधोगति गर्नको लागि हो त? हाम्रो देश त अधोगतिमा गइरहेछ त, भन्छ अझ पनि हामी चाहिँ उच्च भ्रष्टाचार हुने देशकै सूचीमै छौँ। हजुर, अब भन्नुहोस् त, यो सबै अन्त्यको लागि, चाहे आर्थिक अपचलनको कुरा, सहकारीको कुरा, या राज्यको दोहनको कुरा, सार्वजनिक सम्पत्ति हिनामिनाको कुरा होइन, यो सबै अन्त्यको लागि चाहिँ अब यो सरकारले या यी क्रियाशील दलहरू जो अहिले दन्त प्रदान गरिरहेका छन् एक आपसमा, कसले कसको पोल खोल्ने भनेर दाउपेच हेरिरहेका छन्, समीकरण खुस्काउनको लागि भनेर होइन, सत्तामै पुग्नेको लागि मात्रै उद्देश्य राखेर होइन, अब यिनीहरूले सुरुवात चाहिँ कहाँबाट गर्नु पऱ्यो हेर्नुहोस्, के गर्ने साँच्चै के हो भने, उहाँहरूले हाम्रो जुन अहिले दलहरू छन् नि, मुख्य 5-7 दल, धेरै सबै दल पनि चाहिँदैन, मुख्य 5-7 दलहरूले एउटा सहमतिमा आएर कुनै पनि राजनैतिक पार्टीमा अहिलेसम्म कुनै पनि मुलाइजा नराख्ने स्वतन्त्र विज्ञहरू राखेर रा, उहाँहरूलाई एउटा टिओआर दिएर देशको ऐन नियम कानुन र अन्तर्राष्ट्रिय मान्यता र मूल धर्मलाई सोचेर तपाईँहरू इन्डिपेन्डेन्टली काम गर्नुहोस् र तपाईँहरू सम्पूर्ण चिजहरू हेर्नुहोस् भनेर दिनुहोस् न उहाँहरूलाई, त्यो भयो भने केही सुधार आउँछ, त्यो स्वतन्त्रताबाट सबै विश्वसनीयता हुन्छ, सुधार पनि आउँछ। हजुर, मैले अघि सोध्नु बिर्सेको छु, यो गृहबन्धु टी स्टेट अब सर्वोच्चको एउटा फैसला त आएको छ होइन, हजुर, त्यो फैसला आएपछि अब विगतमा जे भएको थियो त्यो अब छोडिदिउँ भनेर यो दलहरू चुपचाप बस्दा हुन्छ, या यो सरकारले चाहिँ त्यसमा केही टेकअप गर्नैपर्ने अवस्था छ? हेर्नुहोस्, त्यहाँ ठुलो कुरा छ, त्यहाँ यो त्यो सर्वोच्चले के भनिदियो, त्यो जमिन सरकारी हुनुपर्दछ, यदि चिया बगान हो भने चिया बगान, होइन भने सरकारी। त्यसो कति 40-80 कति बिघा त इन्क्रोचमेन्ट भएर बस पार्क कुनै के विद्यालय घर के बनाइसकेका छ, त्योभन्दा अझ बढी नै बिघा छ, बिघा छ। अब त्यो त सर्वोच्चले त तिमीहरूको होइन, अब सरकारको भनिदिइसक्यो, अब सरकारको काम के हो त, त्यसलाई सर्वोच्चले सरकारको भनिदिएपछि त आफ्नो पोसेसनमा लिनु पऱ्यो नि, आफ्नो अधिकारमा लिनु पऱ्यो नि। हजुर, अब यसमा राजनीतिक नगरिकन सरकारको निर्णयलाई पालना गराउने कसरी, र जहाँ त्यो जग्गा लिँदाखेरि जसले एउटा आफूले जिन्दगीभरिको कमाइ लगाएर पनि त कसैले घर बनाए हुनसक्छ नि, त्यहाँ किनबेचको लागि बहिना पनि भएको भन्ने पनि छ भनेदेखि, त्यो सबैको सत्य तथ्य हेरेर जसले त्यो पैसा उठायो, त्यो पैसा उठाउने मान्छे त कृति गरेको भयो नि, हजुर, जस्तो जसले त्यसबाट फिर्ता गराउने काम पनि सरकारको हुन्छ नि त, 5 अर्बभन्दा बढी त बहिना बुझेको छ अरे, बहिना त्यो टी स्टेटको जग्गा बेच्नको लागि हो, त्यस कारणले गर्दा त्यो बहिना बुझ्नेसँग सम्पूर्ण चिज फिर्ता गराएर जो जो चाहिँ एउटा हिसाबले चाहिँ त्यहाँ गरे, अब ठग्ने प्रवृत्तिले गरेका छन् भने तिनलाई त कसैले हेल्प मद्दत गर्न सक्दैन, तर जुन सोझा साझा आम जनताहरू पनि झुक्किएर परेका छन् भने तिनीहरूलाई चाहिँ बचाउने काम पनि सरकारको हो, र सर्वोच्चको निर्णयअनुसार त्यो जमिन यदि चिया बगानमा प्रयोग नहुने अवस्था छ भने सरकारमा ल्याएर देखाउने काम पनि कसको हो, सरकारको हो, त्यो काम गर्नुपर्छ अहिलेको सरकार, जोडेकाहरूलाई चाहिँ कारवाही त गर्नै पर्यो, हाल्यो गर्नै पर्यो, गर्नै पर्यो। समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले संसदमा अहिले पछिल्ला दिनहरूमा जे देखिरहेको छ त्यसमा टिकेर त्यसकै सेरोफेरोमा हामीले सहकारी प्रकरण, प्रतिपक्ष र सत्तापक्ष बिचको जुन अहिले तछाड मछाड र बढिरहेको टसल छ यसको अन्त्य अब कसरी भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका महासचिव मदन कृष्ण शर्मा हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार। ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि।